हेलो एन्ड वेलकम टु द अनदर एपिसोड अफ यति ब्लग एन्ड गाइड टु। आजको भिडियोमा चाहिँ म हजुरलाई जापानमा एकदम उपयोगी हुने एपहरूको बारेमा बताउने छु, जसमा चाहिँ तपाईँले भाषा सिक्ने, इन्भेस्ट गर्ने, एक्स्ट्रा इन्कम जेनेरेट गर्ने, सपिङ गर्नेदेखि लिएर तपाईँको जापान बसाइलाई चाहिँ एकदम फलदायी र इजी गराउने एपहरूको बारेमा बताउने छु। अब हजुरहरूलाई थाहा भएकै कुरा हो, जापान भनेको चाहिँ विश्वमा सबभन्दा बढी भूकम्प जाने देश हो। अनि सुनामीहरू पनि त्यस्तै गइरहेको हुन्छ। अनि यस्तो बेलामा चाहिँ हामीलाई पहिले नै नोटिफिकेसन पठाउने अनि विभिन्न सूचनाहरू दिने युरेकुरु भन्ने एप छ। त्यो एप चाहिँ तपाईँले डाउनलोड गरेर राख्न सक्नुहुन्छ। मैले पनि डाउनलोड गरेर राखेको छु। अनि त्यहाँ लगइन गर्नुपर्ने हुन्छ। त्यति गरिसकेपछि खुल्छ। अनि 5 महिना 2 गते हिजो चाहिँ साँझको 9:59 जाँदाखेरि यहाँ चाहिँ 7.5 रेक्टर स्केलको भूकम्प गएको रहेछ भनेर यहाँ देखाएको छ। अनि यहाँ अर्थक्वेकको बेलामा कसरी प्रिपेयर गर्नेदेखि लिएर फायरको बेलामा कसरी ख्याल गर्नेदेखि लिएर यस्तै विभिन्न कुराहरूको बारेमा इङ्ग्लिसमै लेख्दै हुन्छ। त्यसले गर्दाखेरि चाहिँ तपाईँहरूलाई बुझ्न पनि सजिलो हुन्छ। त्यसै गरी अर्को तपाईँहरूलाई एकदम इम्पोर्टेन्ट एप भनेको चाहिँ यो जापान अटो वाइफाई भन्ने छ। यो चाहिँ तपाईँहरूलाई पब्लिक प्लेसमा हुँदाखेरि चाहिँ, अब रुममा हुँदाखेरि त रुममा वाइफाई होला अथवा नहोला, त्यो छुट्टै कुरा भयो। तपाईँ रुमदेखि टाढा जानुभयो अथवा बाहिर गएको बेलामा चाहिँ इन्टरनेट कनेक्सनहरू चाहियो भने चाहिँ तपाईँले त्यो पब्लिक वाइफाईहरूलाई एक्सेस गरेर चाहिँ चलाउन सक्नुहुन्छ। यसको लागि चाहिँ तपाईँले सिम्पल रजिस्टर गर्नुपर्ने हुन्छ। तपाईँ गएको ठाउँमा चाहिँ कुन वाइफाईको रेन्ज छ त्यही अनुसारले त्यहाँ देखाइरहेको हुन्छ। त्यसबाट चाहिँ अब आफूलाई पाइपर्ने नजिकको पब्लिक वाइफाईहरू चाहिँ कनेक्ट गरेर चाहिँ त्यसरी तपाईँले चलाउन सक्नुहुन्छ। त्यसै गरी अब चाहिँ हामी यो यात्रा गर्दाखेरि चाहिँ हामीलाई चाहिने एपहरूको बारेमा कुरा गरौँ। अब यात्रा गर्दाखेरि चाहिँ प्रायः जस्तो जापानमा ट्रेनमै यात्रा हुन्छ प्रायः जसोको। अनि त्यसरी ट्रेनमा यात्रा गर्दाखेरि चाहिँ तपाईँहरूले प्रत्येक पटक टिकट किन्दै यात्रा गर्न झ्याउ हुन्छ। त्यसले गर्दाखेरि चाहिँ यो सुइका भन्ने एप्लिकेसन चाहिँ धेरै जसोले युज गर्नुहुन्छ। अब यसको चाहिँ डिजिटल मात्र नभएर फिजिकल कार्ड पनि हुन्छ। जापानमा फेरि सुइका मात्र नभएर सुइका, इकोका, पास्मो, पितापा जस्ता प्रिफेक्चर अनुसार चाहिँ विभिन्न कार्डहरू जारी गरेका हुन्छन्। तर धेरै जसो जापानमा प्रायः युज हुने भनेको यो सुइका, पास्मो अनि इकोकाहरू युज हुन्छन्। सुइका एप्लिकेसन डाउनलोड गरेर त्यसलाई रजिस्टर गरेर अनि आफ्नो वालेटमा राख्नुभयो भने चाहिँ टक्क मोबाइल टच गर्दै अनि त्यहाँ ट्रेन भाडा तिर्यो अनि बसमा पनि ट्राभल गर्दा पनि तपाईँले त्यो युज गर्न सक्नुहुन्छ। अनि कोनबिनीमा सामान किन्दा, भेन्डिङ मेसिन अनि ट्याक्सीहरूको भाडा तिर्ने अनि लन्ड्रीहरू गर्दाखेरिदेखि लिएर विभिन्न कामहरूमा चाहिँ युज हुन्छ यो। त्यसले गर्दाखेरि चाहिँ यो बनाएर राख्दाखेरि चाहिँ एकदम सहज हुन्छ। युट्युबमा विभिन्न भिडियोहरू छन्, त्यसबाट हेर्दै तपाईँले बनाउन सक्नुहुन्छ। त्यसैले अर्को भनेको चाहिँ यो गुगल म्याप अथवा तपाईँले एप्पल म्याप पनि युज गर्न सक्नुहुन्छ। अब जापानमा एक्ज्याक्ट अब बेस्ट ट्रेन रुटहरू चेक गर्न चाहनुहुन्छ भने चाहिँ अर्को यो जापान ट्रान्जिट प्लानर भन्ने एप छ। सो एपको पनि युज गर्न सक्नुहुन्छ। मेन सिटीहरूभन्दा अलिकति बाहिर बस्नुहुन्छ भने चाहिँ तपाईँहरूलाई साइकल चढ्नु नै पर्ने हुन्छ प्रायः जसोलाई। त्यस्तो बेलामा चाहिँ अब कहिलेकाहीँ साइकलमा म्यापहरू हेर्नुपर्ने हुन्छ। नयाँ ठाउँमा जानु पऱ्यो भने चाहिँ तपाईँले यो साइकल म्याप भन्ने एप्लिकेसन युज गर्न सक्नुहुन्छ। मैले पनि लास्ट 3 वर्षदेखि बेलामा नयाँ ठाउँमा घुम्न जाँदाखेरि चाहिँ यो एप्लिकेसन युज गर्ने गर्छु। त्यसै गरी अर्को एप्लिकेसन रहेको छ यो आइसी रिडर। तपाईँको यो इकोका, सिका, पास्मो लगायतका यिनी आइसी कार्डहरू हुन्छन् नि, ती कार्डहरूलाई चाहिँ आफ्नो मोबाइलको पछाडि राखेर त्यहाँ टच गराउने। त्यति गरिसकेपछि चाहिँ हाम्रो कार्डमा कति ब्यालेन्स बाँकी छ भनेर देखाउँछ अनि हाम्रो कति कुन ठाउँमा खर्च भयो भनेर पनि देखाउने गर्छ। अब चाहिँ सबैको चासोको विषय रहेको यो जापानमा एक्स्ट्रा इन्कम अनि एक्स्ट्रा पोइन्ट्सहरू कलेक्सन गर्न सकिने एपहरूको बारेमा कुरा गरौँ। पहिलो एप रहेको छ वान एप। जापानमा तपाईँले सामानहरू किन्दाखेरि चाहिँ रेसिप्टहरू फालिराख्नु भएको छ भने चाहिँ तपाईँले त्यो रेसिप्टहरूलाई स्क्यान गरेर चाहिँ अनि पोइन्टहरू कलेक्सन गर्न सक्नुहुन्छ। त्यसलाई चाहिँ यहाँभित्र गएर चाहिँ नान्देमो रेसिटोमा गएर बिहान दिउँसो साँझ कति बेला हो त्यो टच गर्ने। त्यसपछि कोनोमिसो निसाङ्कामा टच गरेर अलो गर्ने अनि यहाँबाट चाहिँ तपाईँले स्क्यान गरेर चाहिँ थोरै कलेक्सन गर्न सक्नुहुन्छ। अब धेरै नभए पनि थोपा गर्दा चाहिँ समुद्र हुने हो नि त। त्यसले गर्दाखेरि चाहिँ थोरै भए पनि कलेक्सन चाहिँ गर्न सक्नुहुन्छ। यसबाट तपाईँले 1000 येन चाहिँ पक्कै पाउनुहुन्छ है त। यदि हजुरहरू जापानमा हुनुहुन्छ र मेरिकरी भन्ने एप्लिकेसन डाउनलोड गर्नु भएको छैन भने चाहिँ डाउनलोड गरेर लगइन गरेर चाहिँ त्यहाँ एकाउन्ट बनाउने क्रममा यो कोड हाल्नुभयो भने चाहिँ तपाईँले चाहिँ 1000 येन प्राप्त गर्न सक्नुहुन्छ। अहिले यो क्याम्पेन सके पनि तपाईँले 500 येन चाहिँ पाउनुहुन्छ। अनि यो एपबाट चाहिँ तपाईँले सामान किन्ने, सामान बेच्ने अनि क्रेडिट कार्ड बनाउने अनि क्रिप्टो करेन्सीहरूमा इन्भेस्ट गर्ने पनि गर्न सक्नुहुन्छ। यो इन्भेस्टिङ गर्नुभन्दा पहिले चाहिँ एकदम राम्रोसँग बुझेर विचार पुर्याएर मात्र गर्नु होला। त्यसै गरी अर्को एप रहेको छ यो तेमु भन्ने एप्लिकेसन। खासमा त यो सपिङ गर्ने एप हो, तर यसबाट चाहिँ तपाईँले तेमुको अफिलिएट प्रोग्राममा जोइन भएर चाहिँ यसमा राम्रो इन्कम गर्न सक्नुहुन्छ। यसको लागि चाहिँ तपाईँ आफ्नो तेमु एपमा जानु होला। तेमु एपमा गइसकेपछि तपाईँले सर्च बारमा गएर चाहिँ यो कोड हाल्नु होला
अनि सर्च गर्नु होला। सर्च गरिसकेपछि तपाईलाई यस्तो गामेन देखाउँछ। यहाँ माथि अथराइज लेखेको छ, यसमा टच गर्नु होला। त्यसपछि तपाईँ आफ्नो टिकटक, युट्युब अनि इन्स्टाग्राम जुनमा 1000 भन्दा बढी फलोअर छ त्यसमा सिलेक्ट गर्नु होला। अहिले चाहिँ अहिले युट्युबमा सिलेक्ट गरेर कपी लिंक टु अथराइज गरे। लिंक कपी भइसकेपछि तपाईँ आफ्नो गुगलमा गएर चाहिँ त्यो लिंकलाई पेस्ट गरिदिनु होला। त्यसपछि चाहिँ तपाईले आफ्नो एकाउन्टलाई चुज गरेर चाहिँ यहाँ कन्टिन्यू गरिदिनु होला। अनि यसको केही समयपछि तपाईको एकाउन्ट अथराइज हुन्छ र तपाईँ तेमु एफिलिएट प्रोग्राममा जोइन हुनुहुन्छ। त्यति गरे बापत चाहिँ तपाईले सुरुको 700 एन चाहिँ प्राप्त गर्नुहुन्छ। अब यसमा चाहिँ कमन तरिका भनेको चाहिँ एउटा चाहिँ तपाईले अरु साथीहरुलाई चाहिँ यो तेमु एफिलिएटमा इन्भाइट गर्ने, अर्को चाहिँ तपाईले यो इन्फ्लुएन्सर भएर पनि काम गर्न सक्नुहुन्छ। अर्को एक्स्ट्रा पोइन्टहरु कलेक्सन गर्न सकिने एप रहेको छ यो टिकटक लाइट भन्ने एप्लिकेसन। जापानमा हुनुहुन्छ भने यसको बारेमा थाहा नहुन त कुरै भएन तपाईहरुलाई। यसबाट चाहिँ अलिकति धेरै नै पोइन्टहरु कलेक्सन गर्न सकिन्छ। आइडिया अलिकति जान्नुपर्ने हुन्छ यसमा पनि। अझैसम्म पनि टिकटक लाइट डाउनलोड गर्नु भएको छैन भने चाहिँ मैले तल एउटा लिंक राखिदिन्छु, त्यसबाट डाउनलोड गर्नुभयो भने चाहिँ तपाईले सुरुको 500 एन चाहिँ प्राप्त गर्न सक्नुहुन्छ। बेला बेलामा कहिले म टिप्ने क्याम्पेन चल्या हुन्छ, कहिले चाहिँ यसरी यो 25 लाख सम्मको होसु माराथन भन्ने चलिरहेको हुन्छ। यस्तै बेला बेलामा क्याम्पेन चलिरहेको हुन्छ। ती क्याम्पेनहरु चलेको बेलाको लिंक पनि म तल राखिदिन्छु, क्याम्पेनको लिंक। अलि धेरै कमाउनले चाहिँ हेर्न सक्नुहुन्छ। यत्रो धेरै पनि कमाइरहेको हुन्छ नि, तपाईले पनि एकचोटि ट्राई गरेर चाहिँ हेर्न सक्नुहुन्छ है त। अब चाहिँ हामी यो जापानिज ल्याङ्ग्वेज सुधार्न सकिने, बोल्न पनि खान्जीहरुदेखि लिएर विभिन्न कुराहरु सुधार्न सकिने एपहरुको बारेमा कुरा गरौँ। पहिलो एप रहेको छ यो इमिवा भन्ने एप्लिकेसन। यो एप चाहिँ मैले जापान आएदेखि सुरुदेखि नै युज गर्दै आइरहेको छु। मिनिङ पनि सर्च गर्न सक्नुहुन्छ हैन, जीएलपीटी को टेस्टहरु पनि दिन सक्नुहुन्छ। यहाँ खान्जीको खाकी खातादेखि लिएर एक्जाम्पलहरु पनि छ हैन। मलाई चाहिँ एकदम हेल्प गरिएको थियो। होप तपाईहरुलाई पनि हेल्प गर्नेछ। त्यसैगरी अर्को एप रहेको छ यो तोदाई जापानिज भन्ने एप छ। यो एप चाहिँ तपाईलाई स्पेशली न्यूजहरु पढ्नदेखि लिएर भिडियोहरु हेर्न पनि मिल्छ। यसमा हेर्न सक्नुहुन्छ जीएलपीटी को एक्जामहरु प्र्याक्टिस गर्न, विभिन्न कुराहरु। अब न्यूजहरु हेर्नुस् N5 लेभलमा पनि हेर्न सकिन्छ। N4 लेभलमा आफ्नो लेभल अनुसार त्यो न्यूजहरुलाई हेर्न सकिन्छ। अनि एउटा न्यूज हेरौँ है त। यहाँ खाएसुको मिनिङ थाहा भएन भने यसमा टच गर्यो भने चाहिँ यसरी देखाउँछ के यसको मिनिङ है। त्यहाँनिर चाहिँ अब जीएलपीटी को छ, भिडियोहरु छ हैन। यहाँनिर चाहिँ कन्भर्सेसनको छ, धेरै कुरा सिकाएको छ के। त्यसैगरी कुनै कुरा जापानिजमा जान्दैन भने चाहिँ त्यसलाई ट्रान्सलेट गर्नलाई चाहिँ गुगल ट्रान्सलेट छँदै छ। यो त सबैजनालाई थाहा छ। गुगल ट्रान्सलेटमा चाहिँ अलिअलि त्रुटिहरु बढी हुन्छ के। यो शब्दको ट्रान्सलेट गर्दा त्रुटि नभए पनि कहिलेकाहीँ चाहिँ यो सेन्टेन्सको मिनिङमै मिस्टेक भइदिरहेको हुन्छ के। तपाईले चाहिँ त्यसको सट्टा यो पापागो भन्ने एप युज गर्न सक्नुहुन्छ। यसमा स्पेशल फिचर भनेको चाहिँ तपाई कोही जापानिजहरुसँग कसैसँग कन्भर्सेसन गर्नु पर्यो भने तपाईले यहाँ कन्भर्सेसनमा जाने, इंग्लिशमा सोधौँ है, कुड यु प्लिज हेल्प मी। यहाँ हेर्नुस् यसरी जापानिजमा आयो। यसैगरी तपाईले इमेज पनि ट्रान्सलेट गर्न सक्नुहुन्छ। यसैगरी तपाईले यो जापानिज ल्याङ्ग्वेज स्पिकिङ प्र्याक्टिस गर्न चाहनुहुन्छ भने चाहिँ यो कोतोमो भन्ने एप युज गर्न सक्नुहुन्छ। अब चाहिँ हामीलाई जापानमा पार्ट टाइम जब खोज्नको लागि एकदम उपयोगी एपहरुको बारेमा कुरा गरौँ। नम्बर 1 मा रहेको छ टाउन वर्क। यो चाहिँ जापानमा सबभन्दा पपुलर रहेको एप्लिकेसन हो। त्यसैगरी अर्को दोस्रो रहेको छ यो माइनाबी बाइतो भन्ने। स्पेशली यो विदेशी विद्यार्थीहरुको लागि, हामी जस्तो रिउगाक्सेहरुको लागि चाहिँ पार्ट टाइम जब खोज्न यो एप्लिकेसन चाहिँ एकदम राम्रो छ। अनि अर्को रहेको छ इन्डिड एप भन्ने। यो एपबाट पनि तपाईले किवर्डमा गएर आफुलाई कस्तो खाले काम चाहिएको हो त्यही अनुसारले टाइप गरेर त्यहाँबाट चाहिँ काम खोज्न सक्नुहुन्छ। कतिमा चाहिँ हामी विदेशी विद्यार्थीहरुलाई नलिने पनि हुन्छ हैन। त्यस्तोहरु पनि त्यहीबाट सर्च गरेर तपाईले त्यही अनुसारको आफुलाई चाहेको काम एप्लाई गर्न सक्नुहुन्छ। त्यसैगरी अर्को इम्पोर्टेन्ट एप रहेको छ यो टाइम ट्री भन्ने एप। यो एपमा चाहिँ यो क्यालेन्डरमा चाहिँ तपाईले इभेन्टहरु राख्न सक्नुहुन्छ। जस्तै मेरो 13 गते अर्जुन दाइलाई भेट्ने शेड्युल छ अनि 14 गते चाहिँ हस्पिटल जाने शेड्युल छ। यस्तै तपाईले शेड्युलहरु बनाएर रिमाइन्डर गरेर चाहिँ नोटिफिकेसन आउने गराउनु भयो भने चाहिँ यो इभेन्टहरु बिर्सिन सक्ने सम्भावना पनि कम हुन्छ। अब कुरा गरौँ शपिङ एपहरुको बारेमा। पहिलो नम्बरमा त अब अमेजन नै रह्यो, सबैलाई थाहा नै हुन्छ यो। अर्को दोस्रो रहेको छ सिन। त्यसैगरी अर्को रहेको छ जिमोती भन्ने एप्लिकेसन। यो एपमा चाहिँ एकदम सस्तो सामान पाइन्छ अनि सेकेन्ड ह्यान्ड सामानहरु पनि विभिन्न पाइरहेको हुन्छ। अनि अब कहिलेकाहीँ चाहिँ यसमा फ्रीमा पनि बाडिरहेको हुन्छ कि सामानहरु कसैले घर सर्दै छ अनि त्यस्तो बेलामा सामानहरु फाल्नु छ भने चाहिँ सामान फाल्दा पैसा लाग्छ नि त। त्यस्तो सामानहरु चाहिँ यिनीहरुले यतातिर राख्दिएर चाहिँ फ्रीमा पनि दिएका हुन्छन्। अर्को एप रहेको छ यो पेडी भन्ने एप्लिकेसन। यो एपबाट चाहिँ तपाईले क्रेडिट कार्ड बनाउन सक्नुहुन्छ। त्यो कसरी बनाउने भन्ने विषयमा चाहिँ मैले पहिले भिडियो बनाएको छु, यो भिडियो चेक गर्न सक्नुहुन्छ, लिंक तल राखिदिन्छु। अर्को एप रहेको छ यो कोक अन भन्ने एप्लिकेसन। यो एपमा चाहिँ तपाईले हिँडेर फ्रीमा ड्रिङ्कहरु पाउन सक्नुहुन्छ। त्यसमा जुन च्यालेन्जहरु हुन्छ त्यो च्यालेन्ज पूरा गर्नुपर्ने हुन्छ। अर्को इम्पोर्टेन्ट एप भनेको चाहिँ यो युचो चुचो र युचो निन्चियो भन्ने एप छ।
यी दुईटा एप राख्नुभयो तपाईले त्यहाँ लगइन गरेर रजिस्टर गर्नुभयो भने चाहिँ जेपी बैंकलाई चाहिँ अनलाइन बैंकिङ गराउन सक्नुहुन्छ तपाईहरुले। अर्को एप रहेको छ पेपे भन्ने एप्लिकेसन। यो एप डाउनलोड गरेर तपाईले यसबाट चाहिँ पेपे बैंक पनि बनाउन सक्नुहुन्छ, पेपे को क्रेडिट कार्ड पनि मगाउन सक्नुहुन्छ अनि डेली लाइफमा सामानहरु किन्दाखेरि चाहिँ यो पेपेबाट तिर्न सक्नुहुन्छ। प्लस तपाईले इन्भेस्टिङ पनि गर्न सक्नुहुन्छ, शेयर बजारहरुमा इन्भेस्ट गर्ने, प्लस यो एसआईपी भन्छ नि सिस्टमेटिक इन्भेस्टमेन्ट प्लान, त्यस्तै जापानमा चुमिताते निसा भन्ने छ त्यसमा पनि इन्भेस्ट गर्न सक्नुहुन्छ। अब मैले आज बताएका एपहरु बाहेक केही एपहरु एकदम इम्पोर्टेन्ट छन्, तपाईहरुलाई थाहा छ भने चाहिँ तल कमेन्ट सेक्सनमा शेयर गर्न सक्नुहुन्छ। सो गाइज मैले आज बताएका एपहरु मध्ये धेरै जसो एपहरुको चाहिँ तल लिंकहरु पनि राखिदिएको छु। आजको भिडियो राम्रो लाग्यो भने चाहिँ लाइक, कमेन्ट र सब्स्क्राइब गरिदिन चाहिँ नभुल्नु होला। सो थ्यांक यू सो मच फर वाचिङ। आई एम अर्जुन एन्ड दिस इज यति ब्लग एन्ड गाइड टु। हजुरको दिन शुभ रहोस्।